अहिले ओलीजी भन्नुहुन्छ प्रतिनिधि सभा विघटन किन गरेको? उहाँहरूसँग पुगेको छ प्रश्न पत्रकार साथीहरू मार्फत। तपाईँले त्यो झन्डै 2 तिहाईको नेपाल कम्युनिस्ट पार्टीको त्यो 2 तिहाईको सरकार भएको प्रतिनिधि सभा एकचोटि सर्वोच्च अदालतले यो संविधान विपरीत भयो भन्यो। अनि 2 पल्ट किन गरे त ओलीजी? किन गरेको? उहाँसँग जवाब छ? अहिले त्यो 23-24 गते जुन उहाँले प्रधानमन्त्री भएर आफ्नो कर्तव्यको पालना गर्नु भएन, त्यसको सम्पूर्ण जिम्मेवारी केपी ओलीजीले लिनुपर्छ। उहाँमाथि छानबिन हुनुपर्छ। अहिलेको छानबिन आयोगले उहाँलाई तुरन्त बयानमा बोलाएर सत्य तथ्य के हो नेपाली जनतालाई भन्नुपर्छ। म किशोर पोखरेलजीलाई धन्यवाद दिन चाहन्छु। एमालेका वरिष्ठ उपाध्यक्ष किशोरजीले भन्नुभएको छ, ओलीजी तपाईँ तुरन्त गएर त्यहाँ बयान दिनुहोस्। उहाँले पार्टीका मान्छेले भनिरहनु भएको छ। तर तत्कालीन गठबन्धन सरकारका प्रधानमन्त्री केपी ओलीजीले त्यो सडकमा बगेको रगतप्रति अलिकति पनि अप्ठ्यारो मान्नु भएन। उहाँ त 23 गतिको रातिसम्म गुन्डुबाट, आजकल त पत्रकार भन्छन् यो गुन्डुको नाम गुन्डासँग कसरी मिलेको हो भनेर पत्रकारहरू भन्छन्। त्यस्तै त्यो गुन्डुको गुन्डा हो कि गुन्डुको गुन्डा हो कि गुन्डाको गुन्डु हो, त्यो ठाउँबाट उहाँ अहिले जुन मानिसहरूलाई थम्क्याउने कुरा गरिरहनु भएको छ, भदौ 23 गतेको साँझ पनि उहाँले आफ्ना केही ती गुन्डुधारीहरूलाई सडकमा उतारेर तिनीहरूले भोलि सडकमा भिन्न जानुपर्छ भनेर उहाँ उचालिरहनु भएको थियो। यी सम्पूर्ण तथ्यहरू बाहिर आइसकेका छन्। सुरक्षा निकायका प्रमुखहरूले उहाँलाई प्रधानमन्त्रीज्यू तपाईँले राजीनामा दिनुभयो भने देशमा शान्ति हुन्छ, तपाईँ राजीनामा दिनुहोस् भनेर सल्लाह दिँदा उल्टै उहाँले ती सुरक्षा निकायका प्रमुखहरूलाई हप्की तप्की गर्नुभयो भन्ने तथ्य पनि तपाईँ हाम्रो अगाडि आइसकेको छ। त्यत्रो घटना घट्यो, त्यतिका मानिसहरू मारिए, तर उहाँले सुरक्षा परिषदको बैठक बोलाउनु भएन। प्रधानमन्त्रीले जब देशमा अशान्ति हुन्छ, विद्रोह हुन्छ, उपद्रव हुन्छ, तत्काल राष्ट्रिय सुरक्षा परिषदको बैठक बोलाएर अब के गर्ने भनेर नेपाली सेना, प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभागसँग सल्लाह गर्नुपर्छ, निर्णय गर्नुपर्छ। राष्ट्रपतिजीलाई निर्णय दिएर सुरक्षा परिचालन गर्नुपर्छ। तर उहाँले गर्नु भएन। 23 गते त उहाँले गर्नु भएन। 24 गते बिहानीदेखि देशका विभिन्न सहरहरूमा जुलुस निस्किरहेका थिए, आक्रोशित मानिसहरू सडकमा आइरहेका थिए। त्यो त केपी ओलीजीले देखिरहनु भएको थियो। तर आफूलाई सर्वज्ञता भन्ने केपी ओलीजीले न त सुरक्षा परिषदको बैठक बोलाउनु भयो, न त उहाँले त्यहाँ कुनै अन्य राजनीतिक दलका नेताहरूसँग उहाँले छलफल गर्नुभयो। उहाँले ती सुरक्षा निकायका प्रमुखहरूलाई बरु हप्की दप्की गर्दै उहाँले सडकमा भिडन्त गराउने षड्यन्त्र गर्नुभयो। देशको प्रधानमन्त्री, देशको गृहमन्त्री को पहिलो कर्तव्य के हो भन्नुहोस् त?